यस्तो यस्तो हुन्छ, कहिले काहीँ पैसा दिन्छ भन्नुहुन्छ, पैसा पनि दिनुहुन्न, कतिपय धेरै साथीहरू हुनुहुन्छ। तपाईँले चिन्ता नगर्नु सचिनको, मैले गरेको छु होइन, छोरा त मेरो हो नि त, मैले गर्ने हो त, त्यसमा टेन्सनै नगर्नुहोस्। मैले मेरो छोरा, मैले बा आमाको पनि मैले माया दिएको छु, बाउको पनि मैले माया दिएको छु, सबैको माया दिएर मैले काठमाडौँसम्म ल्याउनु के मेरो घरमा टेलिभिजन टिभीहरू त अब मेरो घरमा टिभी छ कि छैन भने त मेरै घरमा जानु तपाईँको भिडियो नै आएको थियो नि त, सचिनले घरमा टेलिभिजनहरू भित्राएको अनि नयाँ नयाँ सामानहरू भित्राएको भिडियो नै सार्वजनिक भएको थियो नि त, ती कहाँबाट आयो, ती त सहयोगको रकमबाट आयो होला नि होइन। भिडियोमा सार्वजनिक यहाँ बसिरहेको छ, यसलाई यता दुःख भयो भनेर एक दुई सय त तपाईँले नि त दिन सक्नुहुन्छ नि, त्यो होइन र त्यो कुरो होइन कि एकवटा त के सातवटासम्म दिएको छन् भनिरहँदाखेरि, अनि यो दिवस पनि नगर्ने, अनि तपाईँले पहिलो श्रीमती भन्दै दोस्रो ल्याउनु भएको छ, अर्को पनि तपाईँ योजना भन्छु नि भन्दा नि त मैले मिलाउने काम मैले हो कि, अब मैले त मैले भनिसकेँ नि, मैले मिलाएर राखेको थिएँ, अब मलाई त छोडेर गएपछि मैले कसरी बस्छु भन्नुभयो भने तपाईँ, अब मैले उसलाई पास गरिदिन्छु, उसले बस्छु भने मैले दिन्छु के, अनि छोराको अधिकार उठाइदिन्छु। बाहिरबाट कसैले सहयोग नपठाउनु भयो भने पनि म व्यक्तिगत रूपमा सचिन परियारलाई म पढाउँछु भनेर भन्नुभएको छ, व्यक्तिगत रूपमा सहयोग भनेको कृष्ण दाईको त्यही एकदम महान नै त्यही हो, आर्थिक रूपमा केही त्यसरी सहयोग गर्नुभएको छ, आर्थिक रूपमा हुँदै हुन्न, मैले छोरालाई भेट्नै दिन्न भन्न त यो नियम कानुनले नै दिन्न नि त, हाम्रो कानुनमै छैन यो कुरा त, दिन पऱ्यो नि त भेट्न, दिन पऱ्यो नि त, भोलि बिहान ठुल्ठुला मुद्दा चल्दाखेरि पनि म तल पर्ने काम त मैले आफै गर्नु भएन, छोराले बस्छु मम्मीसितै भन्यो भने पनि मैले दिन्न, म छोरालाई भन्दा नि मैले मिल्दैन, एउटा चाहिँ आमाले भनिसकेपछि सचिनलाई चाहिँ नि हिमाली बोर्डिङमा मैले अघि नै भनिसकेँ, उसको पढाइ नि एक नम्बर छ होइन, पढाइलाई एक नम्बर भन्नाले ऊ चाहिँ फर्स्ट हो, जहिले पनि फर्स्ट हो, फर्स्टमै आएर हिमाली बोर्डिङमा यतिको विद्यार्थी आएर सुरुमै क्लास टप नि भनेको सचिन परियार मात्रै छ भनेर सरहरूले नै भन्नुहुन्छ, हामीले हजुर हजुर छ छ ऊ स्कुलमै सरहरूसित हामीले त देखाउनै सक्छौँ, हामी झुट बोल्ने मान्छे होइन, मैले अझ सरहरूले सचिन माथि उठ्यो बेला यही बेला चाहिँ सचिनलाई चाहिँ यसरी उठाइदिउँ कि भनेर चाहिँ यस्तो गर्नुभयो कि भनेर सँगै सरलाई सचिनलाई तिनी क्वेसन पेपरहरू राखेर हामीले सोझियो बुझियो होइन, त्यहाँ पढ्न जानेका सरहरूलाई लिएर, अनि सचिनले सबै फटाफट गर्दो रहेछ, मलाई खुसी पनि लाग्यो, एकदम जाँदैन छ नि त ए त्यहाँ तपाईँ यहाँ सचिनको स्कुलको पढाइको भिडियो नै हेर्नु न यार, यस्तो सधैँभरि म्युजिक भिडियोमा देख्दाखेरि जनताहरूलाई त्यो लाग्यो होला होइन, अब चाहिँ तपाईँको म्युजिक भिडियो गर्ने भनेको उसको शनिबार शनिबार चलिरहेको हुन्छ होइन, जहिले पनि अब अहिलेको समयमा फेरि मम्मी चाहिँ गाउँबाट यहाँ आएको हुनाले सँगै बसौँ न हामी होइन, सचिनसित बसौँ भनेर चाहिँ भनेको हुनाले हामीले अहिले राखेको, मैले चाहिँ एक हप्ता भयो सुझाव आयुषादेखि कमला घिमिरे अशोक दर्जीसम्मले तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ भने, मेरो बाबुले अहिले पढ्ने बाहेक केही काम गर्दैन भनेर पढाइलाई जोड दिनु, पढाइ त एक नम्बर पढाइ हो, मैले धेरैले भन्नुहुन्छ होइन, पैसा कमायो सचिनले भन्नुहुन्छ होइन, अब धेरै धेरै म्युजिक भिडियो गराउनु भएको छ, कसैले आज दिन्छौँ पैसा भोलि दिन्छौँ नि भन्नुभएको छ होइन, अब पैसा दिन्छौँ भन्नुहुन्छ, पैसा पनि दिनुहुन्न, कतिपय धेरै साथीहरू हुनुहुन्छ किन गराउनु भएको छ, नामै त किन भन्नु पर्यो, भन्नु पर्यो भने बल्ल मात्रै भनौँला, अब सचिनको विलक्षण प्रतिभाको उच्च मूल्याङ्कन हुनुपर्छ, उनी ठाउँ ठाउँमा कार्यक्रममा सरिक हुँदा समारोहहरूमा जाँदाखेरि दोहोरी साँझदेखि लिएर विभिन्न काम उनले गर्दाखेरि उनीमाथि श्रम शोषण भइरहेको त छैन भन्ने कुरा पनि उठ्छ नि, विभिन्न मेगा कम्पनीहरू अथवा ठुला ठुला सोहरूले उनको दोहन गर्दै उनको पारिवारिक अवस्थालाई साँच्चीकै खस्काइरहेका छन्, उनलाई दोहन गरेर धेरै लाखौँ कमाए तर उनको अवस्था अझै पनि नाजुक छ भन्ने कुरा पनि छ, त्यो त हो नि त, अब जम्मै तपाईँहरू जस्तै भिडियो बनाउनुहुन्छ लगाएर हाल्नुहुन्छ, हामीहरूलाई त कसले हेर्छ र, हामीलाई त्यही यस्तो गऱ्यो भनेर मोबाइलमा हेर्ने नि, तर चाहिँ कमजोर त हाम्रो स्थिति पहिल्यैको कमजोर हो होइन,
अहिले अब सचिन परियार काठमाडौँमा आछ, सचिन परियार आइसकेपछि उनको अवस्था के, उनको अवस्था त इन्द्रणीमा आएपछि अरु केही भएको छैन, इन्द्रणीले चाहिँ पढाइ चाहिँ गर्दियाछ हैन, इन्द्रणी कृष्ण राईले गर्नु भएको छ, इन्द्रणीले गरे कि हिमाली बोर्डिङले गरे, हिमाली बोर्डिङले त पढाइ त शिक्षकहरूले त अब गर्नै पर्यो कि, त्यो लगानी चाहिँ इन्द्रणी कृष्ण पढेछ। तपाई यो ग्यारेन्टीका साथ भन्नुहुन्छ पढ्ने टाइममा सचिन कुनै पनि म्युजिक भिडियो जाँदैन? त्यो त हुँदै हुन्न, तर स्कुलले मात्रै भएन, होमवर्क गर्ने टाइम चाहियो निश्चित अवधि, एउटा कोठा भयो भने सजिलो हुन्छ। सचिन बाबुको त्यो चिन्तैको विषय छैन, तपाईँले चिन्ता नगर्नुहोस् सचिनको, मैले गरेको छु होइन, छोरा त मेरो हो नि त, मैले गर्ने हो त, त्यसमा टेन्सनै नगर्नुहोस्, मैले मेरो छोरा मैले बा आमाको पनि मैले माया दिएको छु, बाबुको पनि मैले माया दिएको छु, सबैको माया दिएर मैले काठमाडौँसम्म ल्याउनु के मेरो गल्ती हो? यो सचिनलाई काठमाडौँमा ल्याएर चाहिँ नि मैले पढाउनु स्कुल लगाइदिनुमा होइन, अब चाहिँ सचिनलाई मैले लोक सङ्गीत सिकाउनुमा मेरो गल्ती हो र? त्यो त होइन, मैले राम्रो गराउनको लागि म गरिरहेको छु नि त, धेरै दर्शकले भन्नुहुन्छ यस्तो हुन्छ, त्यसमा त के हुन्छ भने होइन, अब सचिनलाई गाइडिङ गर्ने मान्छेलाई पनि गाइडिङ गर्ने अरू राख्दै त किन बस्छस् भने मेरा रिसिभ गर्ने साथीहरूले सचिनलाई गाइडिङ गर्ने पैसा त्यत्तिकै सचिनलाई गाइडिङ गरिदिन्छ त, त्यसो भए सचिनले अहिलेसम्म कति कमायो, उनको पारिश्रमिक कति कमायो, कमाएको भन्नै मिल्दैन, कति कमायो, अब मसँग पैसा छैन कसरी कमायो, कमाएको त अब हुन परेको आएको छैन, सहयोग कहीँबाट आएको छैन, सचिन परिवारलाई इन्द्रणीमा आएछ पैसा त टन्नै भयो होला भन्ने त धेरैलाई छ नि त बुझाइमा त, तर सहयोग भन्ने आएको छैन, व्यक्तिगत रूपमा सचिनलाई खै अहिलेसम्म मैले थाहा पाएकै छैन, घरमा टिभी टेलिभिजनहरू कहाँबाट आयो, घरमा टेलिभिजन टिभीहरू त अब मेरो घरमा टिभी छ कि छैन भने त मेरै घरमा जानु, तपाईँको भिडियो नै आएको थियो नि त सचिनले घरमा टेलिभिजनहरू भित्राएको अनि नयाँ नयाँ सामानहरू भित्राएको, भिडियो नै सार्वजनिक भएको थियो नि त, ती कहाँबाट आयो, ती त सहयोगको रकमबाट त आयो होला नि, होइन भिडियोमा सार्वजनिक भएको थियो त जे टेलिभिजन र के भन्नुभयो, होइन त्यो नयाँ सामानहरू त काम धेरै गाई त होइन नि, त्यो यस्तो हो होइन, सहयोगै आएन भन्दाखेरि सहयोग गर्ने सहयोगी दाताहरूले पनि कति तपाईँले भनेको कुरा होइन, यस्तो हो नि त, सचिन परियारलाई 2-4 सय 4-5 सय कापी कलम किन्न दिने भनेको त्यो नि सहयोग त, सहयोग नै 1 रुपियाँ गरे नि, तर होइन भन्न त मिलेन होइन र, अब इन्द्रणीमा सचिन परियार जान्छ कहिलेकाहीँ बेलुकीमा त नाच्छ गीत गाउँछ होइन, त्यो शनिबार शनिबार जान्छ के यो सचिन होइन, सबै सचिन मात्रै नै कि हाम्रो जति पनि अब रविना बस्याल होइन आयुषा गौतमहरू यिनीहरू सानसाना बाल गायिकाहरू तिनीहरू जान्छन् स्कुल छुट्टी भएपछि, उस्तै माग भयो भने सचिन परियारहरू जान्छन्, अब सहयोग आएको छ, अब कति सहयोग आएको छ तपाईँ, सहयोग कहाँबाट आएको छ त, अब त्यो जाऊ तपाईँले नि त, तपाईँले सचिन परियारलाई तपाईँले प्रश्न गर्दै गर्दा सचिन परियार यहाँ बसिरहेको छ यसलाई यता दुःख भयो भनेर 1-2 सय त तपाईँले नि त दिन सक्नुहुन्छ नि, त्यो होइन र, त्यो कुरो होइन के हजुर, तपाईँको अलिक विवाद जस्तो जस्तो कि तपाईँले अघि भन्नुभयो एक दुईवटा चाहिँ के 7-8 वटासम्म दिएको छन् भनिरहँदाखेरि, अनि यो दिवस पनि नगर्ने, अनि तपाईँले पहिलो श्रीमती हाम्रै दोस्रो ल्याउनु भएको छ, फेरि अर्को पनि तपाईँ योजना हो कि जस्तो भयो कि, यो त यो घर पारिवारिक समस्या हो होइन, तपाईँहरूले यस्तो नसोच्नु, पञ्चिनी भन्दा नि त्यो मैले मिलाउने काम मैले हो कि, अब मैले त मैले भनिसकेँ नि, मैले मिलाएर राखेको थिएँ, अब मलाई त छोडेर गएपछि मैले कसरी बोलिदिनु, हो त्यही पारिवारिक भनेर पञ्चिँदै गर्दा सचिनको चाहिँ भविष्य होइन, उसको भविष्यप्रति चिन्ता मलाई छ, उनीहरूले चिन्ता गर्दैनन् त, आफै जन्माउने आमाले त चिन्ता नगरेर यत्रो महिनासम्म 9-10 महिनासम्म छोडेको आमाले चिन्ता नगरेपछि, अनि मैले चिन्ता नगर्ने भने त ऊ त बर्बाद भयो, उसले छोडेर गयो भन्दैमा मैले चिन्ता गर्न त छोड्न त भएन, उसको चिन्ता त म हो नि त, आमा भने नि बा भने नि मै त हो नि त, उसलाई त भन्नुभयो भने मैले उसलाई पास गरिदिन्छु, उसले बस्छु भने मैले दिन्छु के, अनि छोराको अधिकार मैले उसलाई के ल पढाउँछु, ल मैले जस्तो गर्न पर्यो आमा भएर, जस्तै सुन्नु न होइन त्यस्तो नै पास भन्नाले मैले उसलाई चाहिँ जस्तै होइन तैँले के गर् जस्तो छोरालाई तैँ छोरालाई सोध्नुहुन्छ नि त, जस्तै मम्मीसित बस्ने कि बाबासित, उसले जे भन्छ उसको इच्छाको कुरो हुन्छ नि त, आमासित बस्छु भने आमासितै छोडिदिनु पर्यो होइन, हजुर बाबासँग बस्ने कि मम्मीसँग कोसँग बस्ने, निन्द्रा लागेको कोसँग बस्न मन छ, मम्मीसँग बस्ने मन छ अथवा बाबासँग, के भन्नु सुन्नु, यो त भविष्यमा राजदूतै हुन्छ, कति राम्रो डिप्लोमेटिक सचिन लगाएर गीत गाइदिनु पर्यो त्यसो भए, ल है ल है खलेरा।
वाह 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 सचिन बाबु म आफै सोच्छु सचिन बाबु तिमीलाई पढ्न बढी मन छ कि गीत गाउन नाच्न तिनटै वास्तवमै पढाइमा तेज भएछ नि एक दिन मैले उनको जीके टेस्ट गरेको थिएँ आइक्यू भनेपछि पढ्न तिमी गइरहेछौ होइन एकदम मेरो पुरानै व्यवसाय त यहीँ बसे पनि त्यही पुरानै हुन्छ म होइन एउटा चाहिँ बुढियार पनि हो मैले चाहिँ सिलाउन सिलाइ गरेर बस्न लागेको चाहिँ सचिनको यो सरिता बुढियारलाई बिहा गरेदेखि सँगसँगै 11 वर्ष बसेको हाम्रो घर परिवार होइन सँगै छ अनि त्यो मैले बिहा नगर्दैबाट मैले सिलाइ काम गर्न लागेको 16-17 वर्ष भयो मैले सिलाइ कामहरू गर्छु होइन त्यही काम मैले तिनै सामानहरू ल्याएर गुल्मीका सामानहरू ल्याएर म यहीँ काठमाडौँमा बस्ने योजना गरिरहेको छु अब मलाई चाहिँ त्यो योजना गराउने भनेको मलाई कृष्ण कडेल दाजुले चाहिँ नि मलाई त्यो योजनामा चाहिँ पुऱ्याउँछु मैले चिन्ता नगर्नुहोस् तपाईँ नआदिनुहोस् भनिराख्नु भएको छ होइन त्यस कारणले गर्दा म यतै बस्ने योजना नै गर्दैछु अब सचिनलाई यहाँ पढाउने सचिनलाई गाइडिङ गर्ने मान्छे कोही पनि हुँदैन होइन फेरि मैले पनि छोडिदिने मम्मीले पनि छोडिदिने बाबुलाई एक्लै होस्टेलमा मात्रै राख्यो भने यत्रै सानो दिमाग मसिम बस्दा अर्कै दिमागको थियो अहिले एक ओरो दिमाग जस्तो कि आफ्नै पारामा कि भनेको नमान्ने जस्तो त्यस्तो हुँदो रहेछ माया पनि दिइराख्न पर्दो रहेछ छोरछोरीलाई भन्ने कुरो हामीलाई हुन्छ नि त यस्तो हुन्छ कहिलेकाहीँ अब बोलाएको ठाउँमा गइन्छ नि त अब आउनुहोस् न सर भनेर जस्तै अब हिजो बेलुकी पुण्यदायसित खाना खाना हामीलाई सँगै बोलाउनु भयो निम्ता गर्नुहुन्छ खानाको लागि सँगै जाँदाखेरि पनि पुण्यदाय पनि उयो 11 बजे घर जानुभयो होला म पनि त्यही टाइममा जानुपर्ने हुन्छ अब त्यस्तो टाइममा त अब त्यो टाइम त कसरी भन्न सकिन्छ कहिलेकाहीँ काम विशेषले गर्दा नि ढिलो हुन्छ होइन त्यस्तो त भन्न मिलेन नि त अब सचिनलाई विश्व सामु चिनाउनुको लागि मिडियाकर्मी साथीहरूको जति भूमिका छ केही न केही रूपमा कृष्ण कडेलको पनि भूमिका छ इन्द्रणीमा आइसकेपछि कृष्ण कडेलजीले तपाईँहरूको आर्थिक रूपमा व्यक्तिगत रूपमा कति सहयोग गर्नुभएको छ के गर्नुभएको छ व्यक्तिगत रूपमा त सचिन परियारलाई गर्नु उहाँले त धेरै कमाउनु भयो भन्ने आरोप पनि छ नि सचिनलाई प्रयोग गरेर 11-12 क्लाससम्म उहाँले पढाउने योजनामा बोर्डिङमा आफ्नो आफै व्यक्तिगतले म तिर्छु बिल कसैले सचिन परियारको नाममा बाहिरबाट कसैले सहयोग नपठाउनु भयो भने पनि म व्यक्तिगत रूपमा सचिन परियारलाई म पढाउँछु भनेर भन्नुभएको छ व्यक्तिगत रूपमा सहयोग भनेको कृष्ण दाईको त्यही एकदम महान नै त्यही हो आर्थिक रूपमा केही त्यसरी सहयोग गर्नुभएको आर्थिक रूपमा कृष्ण कडेलजीलाई पढाए बापत धन्यवाद दिनुपर्छ एकदम धेरै धेरै धन्यवाद कुरा चाहिँ के हो भने सचिन बाबुले पढेर उत्कृष्ट नतिजा ल्याएको अब केही दिनपछि सचिन बाबुको भिडियो यस्तो आउनु भयो ल हेर्नुहोस् मेरो सर्टिफिकेट म पढेको कति राम्रो छ है म त फर्स्ट भएँ सेकेन्ड भएँ भन्ने टाइपको त्यो भिडियो आओस् कुन स्कुल चाहिँ हिमाल कि हिमाली हिमाली हो हिमालीको प्रिन्सिपलसँग पनि हामीले इन्टरभ्यू गरेको देख्न पाऊ हजुर यस्तो अब भेट्दै भेट्दिनँ भन्ने कुरै भने छोरालाई भेट्न खोजिसकेपछि त मैले त अब नभेट छोरा मैसँगै हुन्छ होइन अब मैसँग भइसकेपछि त यत्तिकै भेटघाट त हुन्छ नै अब सचिनले उसले अब होइन मलाई आरोप छ के सचिनलाई क्याप्चर गर मलाई भेट्न दिएन भनेर भन्ने कुरो छ अब बाबुलाई बोकेर अर्काको घरमा गएको बुढीलाई मैले कसरी बाबुलाई बोकेर उहीँ पुऱ्याउने कुरो त भएन भेट गर भनेर होइन र उसलाई मायै छ भने आउँछ भनेदेखि त मैले त उसलाई जबरजस्ती हुँदै हुन्न मैले छोरालाई भेट्नै दिन्न भन्न त यो नियम कानुनले नै दिन्न नि त हाम्रो कानुनमै छैन यो कुरा त दिन पऱ्यो नि त भेट्न दिन पऱ्यो नि त भोलि बिहान ठुल्ठुला मुद्दा चल्दाखेरि पनि म तल पर्ने काम त मैले आफै गर्न त भएन मलाई नि एकदम त्यो चाहिँ छोरछोरीको माया उसलाई पनि भएको छ त्यो भएर भेट्दा हुन्छ आउने भेट्ने आफू अब छोराले बस्छु मम्मीसितै भन्यो भने पनि मैले दिन्न म छोरालाई भन्दा नि मैले मिल्दैन एउटा चाहिँ आमाले भनिसकेपछि जन्मदिने आमाले भनिसकेपछि अब त्यसो गर्दाखेरि अब मैले केही यसमा त केही भन्नु पुण्यजी अब सचिनलाई लिएर इन्द्रणीले सिन्डिकेट लागु गर्यो कार्टेलिङ गर्यो भन्ने कुरा पनि आरोप पनि लाग्छ नि बेला बेलामा त्यसलाई तपाईँ प्रश्न अब यसको जवाब मैले दिने होइन म त के भन्छु भने इन्द्रणीको कृष्ण कडेलजी हाम्रो आत्मीय व्यक्तित्व हुनुहुन्छ मभन्दा अग्रज दाजु हुनुहुन्छ र उहाँले सचिनजीलाई कतिसम्म पढाउँछु भन्नुभएको छ अरे 12 क्लाससम्म पढाउँछु भन्नुभएको छ अहिले सचिन बाबु कति पढ्दै हुनुहुन्छ सचिन बाबु अहिले प्लेन क्लास भनौँ न एलकेजी कति वर्षको हुनुभयो बाबु अहिले 9 वर्ष भनेपछि पढ्न ढिला भयो र कृष्ण कडेलज्यूलाई म के भन्न चाहन्छु भने
तपाई एउटा प्रबुद्ध मीडिया प्लस लोक संगीत गर्ने पनि हो र राम्रो पढाइदिनु होला र कार्टेलिङ र सिन्डिकेट भन्ने कुरा त कतै पनि राम्रो सुनिने कुरा होइन म त्यस्तो भयो भन्ने कुरा म विश्वास गर्दिन तर सचिन बाबुको पढाइ तिनवटा कुराको मलाई चिन्ता छ किनभने सचिन बाबु मेरो पनि हृदयसँग जोडिनुभयो तेजेन्द्र भाइसँग एउटा उहाँले दसदेखि बाह्र घन्टासम्म निदाउनु पाउनुपर्छ मलाई एकचोटि नि भाइ जस्तो उहाँले म्युजिक भिडियो सुटिङ गर्दा झप्प झप्प निदा आएको देख्दा पढौ ऊ लाग्यो क्या रातिको टाइममा सकेसम्म नबोलाइदिँदा राम्रो त्यो त यस्तो विषय के हुन्छ भने हेर्नुहोस् न भाइ अब हामी त यत्रो पाएको मान्छे हो हामीलाई त निद लाग्छ बच्चा हो बच्चालाई निद लाग्छ फेरि यस्तो नि कस्तो गाह्रो हुँदो रहेछ भने अब सचिनलाई सङ्गीततिरैबाट माथि उचाल्ने क्रममा पनि अब कहिलेकाहीँ नाइटको सुटिङ नि पर्छ यसमा चाहिँ दुःख चाहिँ मेरो दर्शकहरूले नमानिदिनु होला मैले बाबुलाई त्यही अनुसारको सिस्टम मिलाएर गराएको हुन्छ उसलाई निदाउँछ होइन निदाइसकेपछि उसलाई सुताउने अनि फेरि उठाउने खानपिनको सबै म मिलाइरहेको छु त्यसमा त होइन नेपालमा चिनिने भनेकै कलाकारहरू चिनिने भनेको गीत सङ्गीतबाट हो हिजो बिहान दिनमा बाबाले मेरो यस्तो कला हुँदा हुँदै गर्दैन भनेर भोलि बिहान छोरो पढ्दै जाँदा बढ्दै जाँदा मलाई नि त भोलि बिहान छोराले आरोप लाउन सक्छ नि त मैले पनि त छोरालाई ठाउँ देखाइदिनु पर्छ भन्ने भएर मैले त्यो गरे हुन्छु अब कहिलेकाहीँ मात्रै हुन्छ हाम्रो होइन।